8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति नेपाली कांग्रेसको आपत्ति। परराष्ट्र भन्छ अभिव्यक्ति राजनीतिक विषयसँग सम्बन्धित छैन। स्वास्थ्य सामग्री खरिद प्रकरणबारे संसदीय समितिमा छलफल। खरिद प्रक्रियामा सल्लाहकारको भूमिका नभएको पूर्व सचिवको स्पष्टोक्ति। नेपाल उद्योग वाणिज्य महासंघमा चुनावी गर्मी बढ्यो। वरिष्ठ उपाध्यक्ष हेमचन्द्र ढकालको प्यानल घोषणा। दक्षिण अफ्रिकीका नेल्सन मण्डेलाकी छोरीको निधन। विदेशी कूटनीतिक नियोग र राजनीतिज्ञद्वारा श्रद्धाञ्जली। र 2021 भारतमा हुने तय भएको अन्डर-17 महिला फुटबल दर्शक बिना नै हुन सक्ने संकेत। अब पूरा समाचार। परराष्ट्र मन्त्रालयले अयोध्याबारे प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति स्पष्टीकरण दिएको छ। मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको अभिव्यक्ति राजनीतिक विषयसँग नजोडिएको स्पष्ट पारेको हो। प्रधानमन्त्री ओलीले सोमबार भगवान राम भारतीय नभएको र असली अयोध्या वीरगञ्ज नजिकै ठोरीमा पर्ने दाबी गर्नुभएको थियो। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री ओलीको टिप्पणी अयोध्याको महत्त्व र यसमा रहेको सांस्कृतिक मूल्यलाई कमजोर पार्नका लागि नभएको स्पष्ट पारेको छ। नेपालका प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2018मा संयुक्त रूपमा उद्घाटन गरेको रामायण सर्किट र जनकपुर अयोध्या बस सेवाको पनि विज्ञप्तिमा चर्चा गरिएको छ। राम जन्मभूमि अयोध्या नेपालमा पर्ने भनी प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्ति विवादमा तानिएको छ। यस विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने प्रधानमन्त्री जस्तो व्यक्तिले विवादास्पद अभिव्यक्ति दिन नहुने भन्दै सचेत गराएको छ। सोमबार भानु जयन्तीका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले रामायणमा वर्णित अयोध्या नेपालमा रहेको र राम भारतका नभई नेपालका राजकुमार भएको अभिव्यक्ति दिएपछि देशभित्र र बाहिर प्रधानमन्त्रीको भनाइप्रति विभिन्न टीका टिप्पणी भइरहेको छ। नेपाल भारत सम्बन्धमा उतार चढाव देखिएका बेला आएको प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने बोलीमा सतर्कता अपनाउन सचेत गराएको छ। कांग्रेस नेताहरूले प्रधानमन्त्री जस्तो व्यक्तिले वर्तमान समयमा देशको भूमि फिर्ता ल्याउनुपर्ने विषयमा कूटनीतिक पहल थाल्नुपर्नेमा एकपछि अर्को विवादास्पद अभिव्यक्ति नदिन सचेत गराएका हुन्। होइन भने त वार्ताको वातावरणलाई बिथोलिने खालको मिलाउने खालको अभिव्यक्ति मुलुकको सबैभन्दा जिम्मेवार व्यक्तिबाट भयो भने अनि यसले कसरी चाहिँ वार्ता हुन्छ, कसरी चाहिँ यो समस्याको समाधान हामी गर्न सक्छौँ। प्रधानमन्त्रीका अभिव्यक्तिका कारणहरूले पनि यो वार्ता बिथोलिने सम्भावना र अहिलेसम्म नभएका कारणहरू पनि अरू कारणहरू मध्ये प्रमुख कारण चाहिँ यिनै प्रधानमन्त्रीका चाहिँ यो हल्का अभिव्यक्तिहरूका कारणले। प्रधानमन्त्रीले छिमेकी देश भारतसँगको सम्बन्ध सुधार्नेतर्फ ध्यान दिनुपर्ने कांग्रेस नेताहरूको सुझाव छ। सम्बन्ध सुधार गर्दै नेपालको नयाँ नक्सा बमोजिम नेपाली भूभाग फिर्ता ल्याउन थाल्नुपर्ने कांग्रेस नेताहरू बताउँछन्। हामीले नक्सा प्रकाशन गर्ने कुरामा राष्ट्रिय सहमति कायम गर्यौं, त्यो जमिन फिर्ता गराउने कुरा पनि पहल गर्नु पर्थ्यो। त्यो वातावरणलाई पनि ढमिल्याउनु भएको र एउटा गैर जिम्मेवार ढङ्गले अभिव्यक्ति दिनुभएको, एउटा कूटनीतिक मर्यादा विपरीत एउटा देशको सर्वोच्च कार्यकारी प्रधानमन्त्रीले दिनुपर्ने अभिव्यक्ति भन्दा पनि सामान्य नागरिकले पनि दिन नमिल्ने अभिव्यक्ति दिनुभएको हुनाले यसले नेपाल भारतको सम्बन्ध त बिग्रिन नै भयो। एउटा शासकको बुद्धि र मति भ्रष्ट भयो भनेपछि देशले ठुलो सफर गर्नुपर्ने हुन्छ, जनताले ठुलो दुख पाउँछन्। यो विषय समग्र नेपाल कम्युनिस्ट पार्टी भित्र र देशका सबै जस्तो राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू र सर्वदलीय एउटा चिन्ता र चासोको विषय हुनुपर्छ। सत्तारूढ नेकपा भित्रैबाट पनि प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति मिश्रित रूपमा टीका टिप्पणी भइरहेका छन्। कमला हमाल, काठमाडौँ। लकडाउन खुल्ला गरेपछि केही यातायात व्यवसायीले सरकारसँग विभिन्न माग राखेर सेवा सञ्चालनमा नल्याए पनि केही बस सेवाहरू भने सञ्चालनमा आएका छन्। जुनेली, सुन्दर, मयूर, महानगर लगायतका यातायात कम्पनीले सेवा सञ्चालनमा ल्याएका छन् भने साझा यातायात सञ्चालनको तयारीमा छ।
सार्वजनिक यातायात सञ्चालन गर्न सरकारले गरेको निर्णयको केही व्यवसायीले अटेर गरिरहँदा केही यातायात कम्पनीले सेवा सञ्चालनमा ल्याएका छन्। सरकारले सञ्चालन गर्न अनुमति दिइसकेको र बस नचलाइरहँदा व्यवसायीहरूलाई नोक्सानी बढ्दै जाने भएकाले तोकिएको मापदण्ड अनुसार बस सञ्चालन गरिएको व्यवसायीहरूको भनाइ छ। मापदण्ड अब शिक्षामा त अब भन्दा त्यो नराखेर अब सबैले सहज हुन्थ्यो वातावरण लगाएर त्यसो चलाउनु पर्छ। अब सेनिटाइजर राखेका छन्। त्यस्तै साझा यातायातले पनि साउन 1 गतेदेखि बस सेवा सञ्चालनमा ल्याउने भएको छ। साझा यातायातले सेवा सञ्चालनका लागि बस मर्मत सम्भार, सरसफाई कर्मचारी व्यवस्थापन लगायतको तयारी गरिसकेको जनाएको छ। सरकारी मापदण्ड अपनाएर सेवा सञ्चालनको तयारी गरेको साझाले सेवा सञ्चालनमा ल्याउँदा हुन सक्ने सम्भावित संक्रमणको जोखिमबाट बच्न यात्रुहरूमा पनि स्वास्थ्य चेतना र सतर्कता आवश्यक रहेको जनाएको छ। यो भनेको व्यक्तिगत सुरक्षादेखि सबैको सुरक्षाको विषय पर्यो। अहिलेको जुन विशेष कोभिड-19 को कारणले गर्दाखेरि एकदम चाहिँ हरेक क्षेत्रमा समस्या पैदा भएको छ। अब त्यसैलाई मध्यनजर गरेर नेपाल सरकारले पनि एउटा चाहिँ मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, पन्जा लगाउने, व्यक्तिगत दूरी कायम गर्ने कुराहरू पटक पटक आइरहेछ। सबैले त्यो बुझि पनि सकेका छ। हामी त्यसैलाई नै पालना गरेर हामी पनि पालना गर्छौँ, यात्रुलाई पनि विशेष गरेर पालना गर्न अनुरोध गर्छौँ। यता लामो समयसम्म बस सञ्चालनमा नआउँदा दैनिकी कष्टकर बनेको र कोरोनाको समाधान सार्वजनिक यातायात बन्द गर्नु मात्र नभएको यात्रुहरूको बुझाइ छ। सरकारको मापदण्ड हो त्यो, त्यही अनुसार ठिकै छ। गाडी चलाउनु सजिलो हो कि किर्तिपुरबाट यहाँ बल्कुसम्म हिँडेर आएको, त्यहाँबाट गाडी पाएँ 15-20 मिनट वेट गरेँ। अलि छिटो पायो भने हामीलाई पनि सजिलो हुन्थ्यो कि म हस्पिटल गइरहेको थिएँ। बस सञ्चालनमा आउन थालेसँगै विषम परिस्थितिमा नागरिक र सरकारलाई असहयोग गर्ने परिपाटीको अन्त्य गर्न व्यवसायीलाई स्वयं व्यवसायीले नै चुनौती दिएको देखिन्छ। यद्यपि सरकारले पनि व्यवसाय गर्ने व्यवसायीको गुनासो र मागलाई यथासम्भव सम्बोधन गर्न जरुरी देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द मातेका साथ रूपा घिमिरे, काठमाडौँ। नेपालमा कोरोना संक्रमितको संख्या 17,000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 116 जना थपिएसँगै नेपालमा संक्रमितको संख्या 17,061 पुगेको हो। अहिले विभिन्न अस्पतालका आइसोलेसनमा 6,695 जना संक्रमित उपचाररत रहेका छन्। आज डिस्चार्ज भएका 34 जना सहित 10,328 जना उपचारपछि निको भएका छन्। आजको जम्मा 116 जना संक्रमित भेटिनु भएको छ र हाल जम्मा सक्रिय केसहरू 6,695 हुनुहुन्छ र जम्मा संक्रमितहरूको संख्या 17,061 पुगेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 34 जना र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 10,328। आज 4,361 जनाको PCR विधिबाट परीक्षण भएको हो। देशभरका विभिन्न क्वारेन्टिनहरूमा 24,716 जना रहेका छन् भने कोरोनाबाट हालसम्म 38 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका तत्कालीन सचिव यादव कोइरालाले ओम्नी समूहबाट स्वास्थ्य सामग्री खरिद प्रकरणमा स्वास्थ्य मन्त्रीका सल्लाहकार डाक्टर खेम कार्कीको बचाउ गर्नुभएको छ। उहाँले ओम्नी समूहबाट स्वास्थ्य सामग्री खरिद गर्न वार्ता गर्ने समितिमा कार्कीलाई संयोजक मात्रै तोकिएको भन्दै बचाउ गर्नुभएको हो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको मंगलबारको बैठकमा स्वास्थ्य मन्त्रालयका तत्कालीन सचिव यादव कोइरालाले ओम्नी समूहबाट स्वास्थ्य सामग्री खरिद प्रकरणमा स्वास्थ्य मन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर खेम कार्कीको संलग्नता नरहेको बताउनु भएको छ। उहाँले ओम्नी समूहबाट स्वास्थ्य सामग्री खरिद गर्न वार्ता गर्ने समितिमा कार्कीलाई संयोजक मात्र तोकिएको भन्दै बचाउ गर्नुभएको हो। 2076 चैत 11 गते कोरोना रोकथामका लागि गठन भएको उच्च स्तरीय समितिबाट निर्देशन आएपछि वार्ता कमिटी गठन भएको थियो। वार्ताका लागि स्वास्थ्य मन्त्रालयका 12औं तहका विशिष्ट कर्मचारी डाक्टर रोशन पोखरेललाई जिम्मा दिएको कमिटीमा डाक्टर कार्कीलाई संयोजक बनाइएको थियो। मन्त्रालयले उच्च स्तरीय निर्देशन प्राप्त गरिसकेपछि
हतार हाम्रो महेन्द्रजी पनि त्यतिखेर त्यो समितिमा हुनुहुन्थ्यो, समितिबाट जानुपर्छ उहाँले चाहिँ सूचना निकाल्नु। त्यो सूचनामा भोलिपल्ट वार्ता कमिटी गठन गरेछ। वार्ता कमिटी भनेको वार्ता गर्नुको लागि हो। त्यहाँनिर सबै अधिकार डिजीलाई छ, तर वार्ता भनेको छलफल गर्नुको लागि मात्रै होइन। र छलफल गर्नुको लागि त्यो डाक्टर रोशन भनेको 12औं तहको विशिष्ट श्रेणीको कर्मचारी हो। विशिष्ट श्रेणीको कर्मचारीलाई हामीले जिम्मा दिएका छौँ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालका स्वास्थ्य सल्लाहकार खेम कार्कीले आफू नियतवश वार्ता कमिटीमा नबसेको बताउनु भएको छ। उहाँले स्वास्थ्य मन्त्रालयको आग्रहमा वार्ता कमिटीमा बसेको र निर्णय गर्ने सन्दर्भमा 25-30 मिनट समयभन्दा आफू नबसेको प्रश्न पार्नुभयो। र उहाँहरूले मलाई भनेको कुरा तपाईँ चाहिँ एमबीबीएस पनि गर्नुभएको छ, एमपीएस पनि गर्नुभएको छ, त्यस भएको हुनाले क्लिनिकल कुराहरूदेखि लिएर व्यवस्थापनको कुराहरू पनि तपाईँलाई आउने भएको हुनाले तपाईँ पनि यो वार्तामा बसिदिनु भयो भने सजिलो हुन्छ भन्ने कुरा आयो र त्यो म वार्तामा बसेँ। स्वास्थ्य सेवा विभागका तत्कालीन महानिर्देशक महेन्द्र श्रेष्ठले वार्ता कमिटीमा कसलाई राख्ने वा नराख्ने भन्ने कानुनी व्यवस्था नभएकाले कार्कीलाई जिम्मा दिएको बताउनुभयो। उहाँले कार्कीलाई संयोजक तोकिएको कमिटीले आयातकर्ता छनौट गर्ने जिम्मा मात्रै पाएको समितिलाई जानकारी गराउनुभयो। क्याबिनेटको लागि प्रस्ताव गरेका थियौँ, तर क्याबिनेटले त्यसलाई चाहिँ होइन तिम्रो काम हो फिर्ता गरिदिनु भयो। तर पछि क्याबिनेटले मान्य सभापति क्याबिनेटले पछि स्वीकार गर्यो। स्वीकार भनेको सम्झौताको पैसा भुक्तानी दिने भनेर क्याबिनेटबाट डिसिजन भएको छ। बैठकमा सांसदहरूले ओम्नी समूहबाट खरिद गर्न नियतवश निर्णय भएको हुन सक्ने बताएका थिए। सांसदहरूले खरिद गर्ने प्रक्रिया डिजाइन अनुसार योजनाबद्ध रूपमा भएको विषय उठेकाले थप अनुसन्धान हुनुपर्ने बताएका छन्। उनीहरूले भ्रष्टाचार भएको कुरा उठिसकेकाले यसको छानबिनका लागि समिति गठन गर्न समेत माग गरेका छन्। क्षमताभन्दा बढी कैदीबन्दी रहेका कारागारहरूको भौतिक अवस्थाका कारण कोरोना संक्रमणको जोखिम बढेकोमा चिन्ता व्यक्त गरिएको छ। कारागार, बाल सुधार गृह र हिरासत कक्षहरूको भौतिक संरचनाका कारण नै कोरोना संक्रमण जोखिम बढेको पाइएको हो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा भएको छलफलमा महान्यायाधिवक्ता अग्नि खरेलले कारागारहरूको अनुगमन गर्दा सबै स्थानमा स्वास्थ्य कर्मीहरूको अभाव देखिएको बताउनुभयो। कोरोना भाइरस संक्रमणबाट सुरक्षित रहन सावधानी अपनाएको पाइए पनि स्वास्थ्य सेवाको उपलब्धता प्राथमिकतामा राखेको नदेखिएको खरेलले बताउनुभयो। प्रायजसो कारागार तथा बाल सुधार गृहहरूमा स्वास्थ्य कर्मीहरूको उपस्थिति रहेको छैन। यो समयमा विशेष प्राथमिकता राखे स्वास्थ्य कर्मीको सेवा उपलब्ध हुनुपर्ने व्यवस्था गर्नुपर्ने हुन्छ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार निरपध्वज निरौलाले प्रत्येक कारागारमा कम्तीमा 1 जना कानुनी अधिकृत हुनैपर्ने आवश्यकता रहेको बताउनुभयो। भौतिक पूर्वाधारको अवस्था कमजोर रहेको उल्लेख गर्दै उहाँले विचाराधीन मुद्दाका अभियुक्तलाई स्थानान्तरण गर्दा समस्या हुने गरेको बताउनुभयो। धेरै ठाउँमा कैदी र थुनुवालाई एकै ठाउँमा राखिएको पाइएकाले त्यस्तो गर्न कानुनले बन्देज गरेको तर्फ ध्यान दिन उहाँले आग्रह गर्नुभयो। कानुनले के भन्यो भन्दाखेरि कैदी र थुनुवालाई एकै ठाउँमा राख्नु हुँदैन। यो किन त यसको फिलोसफी छ। यो चाहिँ हाम्रो संविधानले नै के भन्यो भन्दाखेरि दोषी प्रमाणित नभएसम्म ऊ निर्दोष हो। कानुनमा कैदी र थुनुवा एकै ठाउँमा राख्न हुँदैन भन्ने छ। त्यो चाहिँ एकै ठाउँमा रहेको अवस्था छ भन्यो। भौतिक पूर्वाधारको अवस्था कमजोर छ भन्यो। गृहमन्त्री रामबहादुर थापाले सुधार गृहको रूपमा विकास हुनुपर्ने कारागारहरू अहिले पनि यातना गृह र अपराध गृह जस्तो अवस्थामा रहेको बताउनुभयो। सबै ठाउँमा भवनहरू जीर्ण अवस्थामा रहेको उहाँले बताउनुभयो। 74वटा कारागारहरू छन्, प्राय सबै केही बाहेक चाहिँ सबै जीर्ण अवस्थामा छन्, करिब करिब भत्किने अवस्थामा छन्। राणाकालका कारागारहरू छन् र यहाँ आइसकेको अहिले कारागारमा 20,000 भन्दा बढी कैदीबन्दीहरू छन्। सायद 23,000 अहिले पुगेको होला यो बीचमा। कारागार व्यवस्थापन विभागका महानिर्देशक द्रोण पोखरेलले कोरोना संक्रमणको जोखिम कम गर्न भेटघाटलाई नियन्त्रण र व्यवस्थित गरिएको दावी गर्नुभयो। कारागारमा भेटघाट अत्यन्त नियन्त्रित र व्यवस्थित गरेका छौँ। हामीले त्यहाँ सरसफाइको व्यवस्था, सेनिटाइजरको व्यवस्था, मास्कको व्यवस्था गरेका छौँ र अहिले अब केन्द्रीय कारागारमा त हामीले छुट्टै क्वारेन्टाइनको समेत व्यवस्था गरेका छौँ। समितिले कैदीबन्दीको कसुरको गम्भीरताका आधारमा अलग अलग बस्ने स्थानको व्यवस्था गर्न निर्देशन दिएको छ।
महिला तथा सामाजिक समितिले मधेसी समुदायको हितलाई केन्द्रमा राखी ठोस योजना बनाएर काम गर्न मधेसी आयोगलाई निर्देशन दिएको छ। समितिले सामाजिक एवं सांस्कृतिक कुरीतिबाट प्रभावित मधेसी समुदायको बृहत्तर हितका लागि आयोगले कार्ययोजना बनाई कार्यान्वयन गर्न नसकेको भन्दै गम्भीरतापूर्वक ठोस योजना बनाई काम गर्न निर्देशन दिएको हो। समितिको आजको बैठकमा मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तसँग आयोगको वार्षिक प्रतिवेदन 2076 माथि छलफल गरेपछि समिति सभापति निरुदेवी पालले एकीकृत नीति बनाई काम गर्न निर्देशन दिनुभएको हो। समितिले आयोगबाट प्रस्तुत वार्षिक प्रतिवेदन 2076 मा अनियमितता भएको जनगुनासो आएकोले समितिलाई लिखित रूपमा सबै विवरण उपलब्ध गराउन समेत निर्देशन दिएको छ। मधेसी समुदायको समग्र स्थितिको अध्ययन गरी सो सम्बन्धमा आवश्यक नीतिगत कानुनी र संस्थागत सुधारका विषय तथा उक्त समुदायको हक हितको लागि कार्यक्रमको तर्जुमा गरी प्रभावकारी कार्यान्वयन तथा सो सम्बन्धमा चाल्नुपर्ने कदमका लागि नेपाल सरकार समक्ष सिफारिस तथा सुझाव प्रदान गर्ने भूमिका आयोगको रहेको छ। बैठकमा मधेसी आयोगका अध्यक्ष दत्तले आयोगले गरेका कुनै पनि कार्यक्रममा आर्थिक अनियमितता नगरिएको भन्दै समितिलाई अनियमितता पत्ता लगाउन चेतावनी दिनुभयो। अध्यक्ष दत्तले आयोगको काम कर्तव्य र अधिकारभित्र मधेसी समुदायको सूचीकरण गर्ने रहे पनि अर्थ मन्त्रालयले बजेट उपलब्ध नगराउँदा काम गर्न नसकिएको बताउनुभयो। ग्राउन्ड रियालिटीमा गरेछ, त्यसमा डेभिएसन अथवा मिसक्याल्कुलेसन 1% छैन भने यो म च्यालेन्जका साथमा भन्छु, हजुरले जहाँ पत्ता लगाएर पनि हुन्छ। बैठकमा सांसदहरूले आयोग स्थापना भएपछि अहिलेसम्म आफ्नो कार्यनीति बनाउन नसक्नुले आयोगको औचित्यमाथि नै छलफल गर्नुपर्ने बेला आएको बताएका थिए। रुकुम सोती घटना छानबिन संसदीय विशेष समितिले घटनाको प्रतिवेदन सभामुखलाई बुझाएको छ। गत जेठ 10 गते रुकुम पश्चिमको चौरजहारी सोती घटनाका सन्दर्भमा अध्ययन गर्न गठित समितिले आज सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझ्दै सभामुख सापकोटाले प्रतिवेदन अध्ययन गरी छिट्टै कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। दूरगामी महत्त्वको घटना भएकाले छिट्टै अध्ययन गरी कार्यान्वयनमा लैजाने कुराको हेक्का आफूले राखेको उहाँले बताउनुभयो। तपाईँले बुझाउनु भएको छ, अध्ययन गर्छु। अध्ययन गरिसकेपछि मेरो तर्फबाट तपाईँले यति धेरै मेरो परिश्रम गरेर यहाँको यो धेरै दूरगामी महत्त्व राख्ने घटना भएको र यसलाई सक्दो कार्यान्वयनमा लैजानुपर्ने कुराको मलाई निकै राम्रोसित हेक्का छ। त्यसकारण म यो अध्ययन गरिसकेपछि यसलाई अगाडि बढाउनका लागि म ढिलो गर्ने छैन। प्रतिनिधि सभा बैठकबाट जेठ 26 गते समिति गठन भएको थियो। समितिले जेठ 31 गतेबाट काम सुरु गरेको थियो। घटनाको यथार्थ अध्ययन तथा अनुगमन गरी प्रतिवेदन पेश गर्न देवेन्द्र पौडेलको संयोजकत्वमा 9 सदस्यीय संसदीय विशेष समिति गठन भएको थियो। सरकारले कोरोना भाइरसको महामारीका कारण विदेशमा अलपत्र परेका 26,000 भन्दा बढी नेपालीलाई स्वदेश फर्काएको छ। फर्किएका मध्ये झण्डै 75% वैदेशिक रोजगारीमा गएका रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको दाबी छ। कोरोना रोकथामका लागि गरिएको लकडाउनका कारण विदेशी भूमिमा अल्पत्र परेका भिसा अवधि सकिएका आफन्त भेटघाटमा गई उतै रोकिएका र अन्य विविध कारणले समस्यामा परेका 23 मुलुकबाट 26,396 जना नेपाली स्वदेश फर्किएका छन्। स्वदेश फर्किएका मध्ये झण्डै 75% वैदेशिक रोजगारीमा गएका श्रमिक भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको दाबी छ। वैदेशिक रोजगार विभागका अनुसार कोरोनाका कारण 2,18,000ले रोजगारी गुमाएका छन्। सरकारले जेठ 32 गतेदेखि विभिन्न विदेशी एयरलाइन्ससहित नेपाली एयरलाइन्स, हिमालयन एयरलाइन्सका 149 उडानबाट 26,396 नेपालीलाई स्वदेश फर्काएको हो। गैर आवासीय नेपाली सङ्घका अनुसार संयुक्त अरब इमिरेट्स युएईबाट 5,527 जना स्वदेश फर्किएका छन्। कुवेतमा आमाफी पाएका र अन्य अल्पत्र गरी 5,243, साउदीबाट 4,030, मलेसियाबाट 3,053, कतारबाट 2,884 जना चार्टर उडानबाट स्वदेश फर्किएका हुन्। यस्तै अफगानिस्तानबाट 18, अस्ट्रेलियाबाट 483, म्यानमारबाट 26, जापानबाट 492, थाइल्यान्डबाट 326, दक्षिण कोरियाबाट 476, बङ्गलादेशबाट 841, मालदिप्सबाट 709, श्रीलङ्काबाट 5,
सिङ्गापुरबाट 446, हङकङबाट 89, बहरानबाट 567, अमेरिकाबाट 423, बेलायतबाट 229, इजरायलबाट 127 र चीनबाट 105 जनालाई स्वदेश फर्काइएको एनआरएनए कोभिड-19 उच्च स्तरीय समितिका प्रेस संयोजक चिरण शर्माले जानकारी दिएका हुन्। शनिबार मात्रै विभिन्न मुलुकबाट 1381 जना स्वदेश फर्किएका छन्। सर्वोच्च अदालतले असार 1 गते अति समस्यामा परेका कामदारलाई कोषबाट र कागजात नभएका तर अति समस्यामा परेकालाई सरकारी खर्चबाट उद्धार गर्न आदेश दिएको थियो। तर सर्वोच्चले आदेश दिए पनि श्रम मन्त्रालयले अझै कामदार फर्काउने निर्देशिका जारी गर्न सकेको छैन। आनन्द गुरुङ, काठमाडौँ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले आर्थिक वर्ष 2076-77 मा 368 वटा हराएका मोटरसाइकल फेला पारी सम्बन्धित धनीलाई जिम्मा लगाएको छ। तर धेरै हराएका मोटरसाइकलहरू फेला पार्न मुस्किल बन्दै गएको प्रहरीले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार उपत्यकामा 7 लाखभन्दा बढी मोटरसाइकलहरू सञ्चालनमा छन्। दैनिक जसो मोटरसाइकल लगायत अन्य सवारी साधन चोरीका घटना पनि भइरहेका छन्। हराएका सवारी साधनमध्ये ट्राफिक प्रहरीले केही सवारी साधन फेला पारी सवारी धनीलाई बुझाउँदै आएको छ। प्रहरीका अनुसार आर्थिक वर्ष 2074-75 मा काठमाडौँ उपत्यकामा 1380 मोटरसाइकल हराएका निवेदन परेका थिए भने 376 सवारी साधन फेला परेका थिए। यस्तै आर्थिक वर्ष 2075-76 मा 1710 मोटरसाइकल उपत्यकामा हराएको र 406 सवारी साधन फेला परेको ट्राफिक प्रहरीको तथ्याङ्क छ। यस्तै आर्थिक वर्ष 2076-77 मा हराएका 1371 मध्ये 368 फेला पारेको प्रहरीले जनाएको छ। लकडाउनमा मात्रै हराएका 30 सवारी साधन फेला पारी ट्राफिक प्रहरीले सम्बन्धित धनीलाई जिम्मा लगाएको छ। लकडाउनकै अवस्था मान्छे पनि मुभमेन्ट छैन, सबैलाई बन्द आफ्नो घरमा भनेको बस्नु भनेको अवस्था र सडकमा पनि सवारी साधनहरू न्यून आएको सङ्ख्याले गर्दा यो कम आएको हो। त्यसले गर्दाखेरि यो लकडाउनको समयमा पनि बढी चोरी भयो भन्ने कुरा देखिन्छ। तर सङ्ख्यात्मक हिसाबले कम भए पनि सिचुएसनलले चाहिँ यतिका नहुनु पर्ने नहराउनु पर्ने र त्यो लकडाउनकै अवस्थामा पनि यतिवटा 56वटा बाइकहरू फेला पारिसकेको अवस्था छ। अन्यको लागि हामीहरू खोज्ने प्रयासमा हाम्रो टोलीहरू निरन्तर रूपमा परिचालित भइरहेको छ। चालु आर्थिक वर्षमा 37 जना व्यक्तिलाई चोरीमा संलग्न भएको कसुरमा पक्राउ गरी कारवाही गरिएको प्रहरीले जनाएको छ। उपत्यकामा बढी भिडभाड हुने स्थानबाट दैनिक जसो मोटरसाइकल चोरी हुने गरेका छन्। तर ट्राफिक प्रहरीले थोरैलाई मात्रै फेला पार्दै आएको छ। अब आम समस्या कतिपय फेला नपरेको अवस्था पनि छ। त्यसमा एकजना पीडितको जसको बाइक हरायो उहाँको लागि सिङ्गल हुन्छ हैन, र यहाँ आउँदाखेरि निवेदन त धेरै हुन्छ नि। धेरैजना हुँदाखेरि त्यो हामीहरूले यति फेला पार्यौँ भन्ने हुन्छ। जो इन्डिभिजुअल एकजना हुनुहुन्छ उहाँको लागि त मेरो बाइक हरायो, आफूले नपाएसम्म फेला पर्दैन भन्ने नै उहाँको बुझाइरहन्छ। तर खोज्ने प्रयास चाहिँ हामीहरूको निरन्तर जारी भइरहेको हुन्छ। सवारी धनी स्वयं सावधान र चनाखो भने सवारी साधन चोरी हुने सम्भावना कम हुने ट्राफिक प्रहरीको भनाइ छ। क्यामेरामा साजन थापाका साथ रूपक कुलाल, काठमाडौँ। अहिले प्रदेश नम्बर 2 का जिल्लासहित देशभरका अधिकांश स्थानमा वर्षा भइरहेको छ। वर्षाका कारण अधिकांश भाग डुबानमा छन्, तर महोत्तरीका कतिपय ठाउँमा अविरल वर्षाको प्रभाव नगरी बजेट सक्नका निमित्त सडक ढलान भइरहेका छन्। महोत्तरीका 15 स्थानीय तहमध्ये अधिकांश स्थानीय तह बाढीले डुबानमा छन्। यसै बीचमा असारे विकासले पनि तीव्रता पाएको छ। महोत्तरीको शम्सी गाउँपालिका र औरही नगरपालिकामा सडक निर्माण मापदण्ड विपरीत माटोमा नै ढलान भइरहेको छ। गाउँलेहरूले विरोध गर्दा समेत ठेकेदारहरूले जबरजस्ती सडक निर्माण गरिरहेको स्थानीयको आरोप छ। सरकार के भी कह रही है हाँ वो देश में मोदी काम करते खाली कही है मगर ध्यान पर न दै छै। जिन्हें नाला भी वाला काम है चाहे माटी वाला काम है वो माटी पर ढलान हो 6 इंची ग्रेवल देवे चाहिए, 2 इंची ग्रेवल दिले है। जो टिपरू अभी चली से धस गेले चिकन से सैरो करे लाई कहलिए या जे चिकन से सैर करियो न सब है उखरल है त कहै छै ये वही के टेंशन आ कना के मेंग होते दहा दे। पीसीसी ढलान गर्दा अनिवार्य रूपले गिटी बालुवा राख्ने भए पनि असार अन्त्यमा बजेट सकाउनका लागि मापदण्ड विपरीत काम भइरहेको भए पनि नियमनकारी निकायलाई आर्थिक वर्ष अन्त्यको हिसाब किताब मिलान गर्दामै व्यस्तता छ।
सडक निर्माण स्थलमा ठेकेदारको समेत अत्तोपत्तो छैन। मापदण्ड अनुरूप बाटो निर्माण भए नभएको निगरानीको जिम्मा पाएको अनुगमन समिति समेत बेखबर छ। यता शम्सी गाउँपालिकाका अध्यक्षले जनकपुर उच्च अदालतमा पालिकाका अधिकृतले मनोमानी गर्दै चेक काटेर भ्रष्टाचार गरिरहेको उजुरी दिएपछि अदालतले सबै काम यथास्थितिमा रोक्न अन्तरिम आदेश जारी गरे पनि काम रोकिएको छैन। ये मिलोमती जो है रजी जी के मिलोमती में है। हम यहाँ कोरोना में परेशान रही 7 वार्ड में, और वो हाकिम को बुला के अपना घरे या और ठाव में भी बैठ करके जो है टेंडर समझौता मालूम हुआ के कर। औरही नगरपालिकामा सडक ढलानका लागि सडक डिभिजन कार्यालयले भ्याट सहित 57,77,103 रुपियाँ छुट्याएको छ। उक्त रकमले 202 मिटर लामो सडक निर्माण गर्न लागि हो। यो केन्द्रीय बजेट, सङ्घीय बजेट र तपाईँको आफ्नो गाउँपालिका नगरपालिका आफ्नो खालका प्रोजेक्टहरू छन्। त्यो गाउँपालिका स्थानीय पालिकाहरूले गर्ने जुन काम कारबाही उहाँहरू त्यसको जिम्मेवार हुन्छ, उहाँले अनुगमन गर्नुपर्छ। काहीँ पनि कानुनी प्रश्न र क्वालिटीको कुरामा चाहिँ कम्प्रोमाइज हुँदैन भन्ने हिसाबले उहाँलाई सत्कार छ। र उहाँहरू क्वालिटीमा चाहिँ उहाँहरूले चाहिँ कम्प्रोमाइज गर्नुभयो अथवा क्वालिटी जुन उहाँ तोकेको मापदण्ड त्यो मापदण्ड गर्नुभयो भने उहाँहरू सजायको भागी हुनुहुन्छ र उहाँहरूलाई कानुनको दायरामा ल्याउने कुरा हुन्छ। महोत्तरीमा मात्रै होइन, देशभर असारे विकासको चटारोले निर्माण कमसल भइरहेको स्थानीयको आरोप छ। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट। रामेछापको खाँडादेवी गाउँपालिकाले राहत माग्न आउने युवाहरूलाई राहतको साटो रोजगारी दिएको छ। कोरोना भाइरस महामारीका कारण लकडाउन भए ता खाँडादेवी गाउँपालिकाले 500 युवाहरूलाई रोजगारी दिएको हो। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण रोजगारी गुमेर गाउँ फर्किएका युवाहरूलाई रामेछापको खाँडादेवी गाउँपालिकाले गाउँमै रोजगारी दिएको छ। रोजगारी गुमेका कारण खान समस्या भएर राहत माग्न गएका युवाहरूलाई गाउँपालिकाले विकास निर्माणको काममा रोजगारी दिएको हो। लकडाउनका कारण कामविहीन हुँदा खान समस्या भएर गाउँपालिकामा राहत माग्न आउनेको सङ्ख्या वृद्धि भएसँगै गाउँपालिकाले राहतको विकल्पमा दैनिक ज्याला दिएर विकास निर्माणको काममा लगाएको हो। गाउँपालिकाले ज्यालामा काम दिएपछि मजदुरी घुमेका मजदुरलाई दैनिकी चलाउन सहज भएको छ। लकडाउन भयो, गाउँतिर अब टाइम पास गर्न काम भयो, गाह्रो भयो। त्यसपछि अनि अब खाना लाउन अलिकति गाह्रो भयो। अब त्यसपछि अब लकडाउन भयो, लकडाउन भएर अब नि त्यसपछि पालिकामा आइयो। काम ठिकै छ, अहिले 10 हजारको ड्युटी छ। गाउँपालिकाले खाँडादेवी मन्दिर जाने सिँढी निर्माण, विद्यालय भवन निर्माण, गाउँपालिका कार्यालयको घेरबार, खानेपानी स्वास्थ्य संस्थाको भवन र सडक निर्माणको काममा लगाएको हो। जीविकोपार्जन कार्यक्रम अन्तर्गत मजदुरी गुमेर गाउँ फर्किएका मजदुरहरूलाई काममा लगाइएको गाउँपालिकाको भनाइ छ। यो कामको निम्ति काम भएपछि चाहिँ उहाँहरूलाई हुन्छ भनेर हामीले चाहिँ त्यही आधारमा चाहिँ विकास निर्माण हाम्रो जुन 77-78 मा विनियोजन भएको बजेटबाटै हामीले उहाँहरूलाई विभिन्न समिति मार्फत पनि छ, कुनै निर्माण व्यवसाय मार्फत पनि छ। लकडाउन भए यता 500 स्थानीय युवाहरूलाई रोजगारी दिएको गाउँपालिकाले जनाएको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। अब आर्थिक समाचार। पटक पटक स्थगित भएर आगामी साउन 26 र 27 गते हुने तय भएको नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभा एवं निर्वाचनको चुनावी माहौल सुरु भएको छ। मंगलबार महासङ्घका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले महासङ्घको वरिष्ठ उपाध्यक्षसहित आफ्नो टिमको उम्मेदवारी घोषणा गर्नुभएको छ। ढकाल समूहको तर्फबाट जिल्ला तथा नगर उपाध्यक्षमा गुणनिधि तिवारी, वस्तुगत उपाध्यक्षमा उमेशलाल श्रेष्ठ र एसोसिएट उपाध्यक्षमा रामचन्द्र सङ्गाईले उम्मेदवारी दिनुभएको छ। समूह घोषणा गर्दै ढकालले समुन्नत नेपाल निर्माणमा आफ्नो समूह सबल रहेको बताउनुभयो। महामारीको बेलामा ज्यान जोगाउने र भोलि व्यवसायलाई पनि माथि उठाउन सबैले मिलेर बल दिनुपर्ने जिम्मेवारीमा अबको महासङ्घको नेतृत्वले काम गर्नुपर्ने उहाँले बताउनुभयो। हामीले महासङ्घलाई ठुला उद्यमीहरूको मात्र चाहिँ होइन, साना तथा मझौला उद्योगी व्यापारीको पनि साझा चौतारीका रूपमा स्थापित गर्ने प्रयास गर्नेछौँ। त्यस चौतारीमा सबैका समस्याको सुनवाई हुने वातावरण बनाउने काम हामीले गर्नेछौँ। समूहका उपाध्यक्षका उम्मेदवारहरूले सरकारसँग मिलेर उद्योग व्यवसायको विकासमा लागि पर्ने प्रतिबद्धता जनाएका छन्। वाणिज्य महासङ्घ राजनीति गर्न जन्मेको एउटा सङ्घ होइन, हामी संयुक्त रूपले व्यापार गर्न जन्मेका छौँ।
त्यसै अनुरूप हामी अगाडि बढ्दैछौँ। हामीलाई दुई पार्टी मात्र होइन, नेपालमा भएको अरू थुप्रै पार्टीको पनि समर्थन छ। किन भन्दाखेरि उहाँहरूलाई हाम्रो टिमको विश्वास। हामीले अब कसैको फोन भन्दा पनि एउटा सिस्टममा काम गर्ने वातावरण बनाउँछौँ। यी समस्याहरू सुन्ने एउटा छुट्टै निकाय सचिवालय स्थापना गरेर हामी ती साना र मझौला व्यवसायको समस्या सुन्दा साथ हामी समाधान गर्नेतर्फ अग्रसर हुने पनि म यहाँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सरकारसँग मिलेर देशका विभिन्न ठाउँमा नयाँ उद्योग कल कारखानाहरू स्थापना गरी थुप्रै नयाँ रोजगारीसँग सिर्जना गर्ने वातावरण बनाउनेतर्फ मेरो ध्यान पूर्ण रूपमा केन्द्रित हुनेछ। साधारण सभाले आगामी 3 वर्षका लागि महासङ्घको नयाँ कार्यसमिति चयन गर्नेछ। वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने व्यवस्था भए पनि वरिष्ठ उपाध्यक्षसहित अन्य पदहरूमा भने निर्वाचन हुनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। नेपाल उद्योग वाणिज्य महासङ्घले तिर्न सक्ने उद्योगी व्यवसायीलाई ब्याङ्कको ऋण भुक्तानी गरिदिन आग्रह गरेको छ। महासङ्घले एक सूचना सार्वजनिक गर्दै ब्याङ्कसँग लिएको ऋणको विषयमा कुनै गुनासो भए लेखेर पठाउन आफ्ना सदस्यहरूलाई आग्रह समेत गरेको छ। महासङ्घले चालु आर्थिक वर्षको अन्तिम समय भइसक्दा पनि ब्याङ्कको किस्ता तिर्न चाहेर पनि धेरै उद्योगी व्यवसायीले तिर्न सक्ने अवस्था नरहेको पनि जनाएको छ। साना तथा घरेलु उद्योगहरूको निरन्तरता चुनौतीपूर्ण बन्दै गएको भए पनि सक्नेले ब्याङ्कको ऋण तिर्न महासङ्घले भनेको हो। तिर्न नसक्ने उद्योगी व्यापारी तथा व्यवसायीको कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण तथा ब्याजको पुँजीकरण गरी कर्जा तिर्ने समय थप गर्न आगामी आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिमा व्यवस्था गर्न महासङ्घले सम्बन्धित सबै निकायहरूमा अनुरोध पनि गरेको छ। मङ्गलबार नेपाली बजारमा सुनको मूल्य घटेको छ। बजारमा तोलामा 100 रुपियाँले घटेर छापावाला सुन प्रति तोला 92,200 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुन प्रति तोला 91,760 रुपियाँमा कारोबार भएको छ। चाँदी तोलामा 5 रुपियाँले बढेर प्रति तोला 995 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। निरन्तर बढिरहेको सेयर बजार परिसूचक नेप्से मङ्गलबार पनि बढेको छ। मङ्गलबार बजार परिसूचक नेप्से 5.04 अङ्कले बढेर 1347.44 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.94 अङ्कले बढेको छ। बजारमा व्यापारिक, विकास ब्याङ्क, फाइनान्स, नन लाइफ इन्सुरेन्स, उत्पादन लाइफ इन्सुरेन्स र अन्य समूहको परिसूचकमा गिरावट आएको छ। बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 186 कम्पनीका 25,68,124 किता सेयर 14,489 पटक खरिद बिक्री हुँदा 79 करोड 45 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। च्याम्पियन्स लिगमा छनौटका लागि चर्को प्रतिस्पर्धा चलिरहँदा चेल्सीले आज नर्विचसँग खेल्दैछ। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत मङ्गलबार हुने एकमात्र खेलमा तेस्रो स्थानमा रहेको चेल्सीले रेलिगेसनमा परिसकेको नर्विचसँग खेल्नेछ। तेस्रो र चौथो स्थानका लागि चेल्सीले लेस्टर सिटी र म्यान्चेस्टर सिटीको बाधा खेप्दैछ। यसर्थ आजको खेलमा स्पष्ट 3 अङ्क जोड्दै च्याम्पियन्स लिग छनौटको यात्रालाई चेल्सीले मजबुत बनाउने दाउमा हुनेछ। चेल्सीले यसअघि शेफिल्ड युनाइटेडसँगको खेल गुमाउँदा चौथो स्थानको लेस्टर र 5औं स्थानको म्यान युसँगको प्रतिस्पर्धा बढेको हो। तेस्रो स्थानको चेल्सीको 35 खेलमा 60 अङ्क छ भने चौथो स्थानको लेस्टर सिटीको समान खेलमा 59 अङ्क छ। म्यानयुको पनि 60 अङ्क छ तर गोल भिन्नताको आधारमा 5औं स्थानमा छ। यता तल्लो डिभिजनको लिगमा घटुवा भइसकेको नर्विचको 35 खेलमा 21 अङ्क छ। यी दुई बीचको खेल चेल्सीको घरेलु मैदान स्टामफोर्ड ब्रिजमा आज राति नेपाली समयअनुसार 1 बजेबाट सुरु हुनेछ। सन् 2021 मा भारतमा हुने तय भएको अन्डर 17 महिला फुटबल विश्वकप दर्शक बिना हुन सक्ने भारतीय फुटबल महासङ्घले जनाएको छ। कोरोना कहरको प्रभाव भारतमा दिनानुदिन बढिरहेकाले आगामी वर्षको फेब्रुअरीमा भारतमा हुने भनिएको अन्डर 17 महिला फिफा विश्वकप दर्शक बिना हुन सक्ने भारतीय फुटबल महासङ्घले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
महासंघका महासचिव कुशल दासले आगामी फेब्रुअरीसम्मको अवस्थामा पनि सबै सामान्य हुने नदेखिएकाले दर्शकलाई प्रवेश गराउनु स्वास्थ्यमाथिको खेलवाड हुने बताए। 2 पटक स्थगित भएको तालिका तेस्रो पटक भारतमा फेब्रुअरी 17 देखि मार्च 7 का बीच खेलाउन निर्णय गरेको हो। फेब्रुअरीको 17 देखि मार्च 7 सम्म भारतमा हुने फिफा अन्डर 17 महिला विश्वकपमा 16 राष्ट्रको सहभागिता रहनेछ। पाकिस्तान क्रिकेट बोर्ड पीसीबी का अध्यक्ष एहसान मानीले भारत पाकिस्तान क्रिकेट नहुनुको मुख्य कारण भारत सरकारको नीति भएको बताएका छन्। भारत र पाकिस्तान बीच झण्डै 1 दशकबाट द्विपक्षीय क्रिकेट श्रृङ्खला हुन सकेको छैन। यी दुई देश बीच काश्मीर सीमा विवाद र अन्य विभिन्न कारणले गर्दा क्रिकेट खेल हुन नसकेको अध्यक्ष मानीले बताए। उनले खेल र राजनीतिलाई भारतले व्यवस्थापन गर्न नसक्दा क्रिकेटमा असर परेको समेत बताए। भारत र पाकिस्तान बीचको क्रिकेट विश्वमै सबैभन्दा बढी हेरिने खेलमा पर्छ, तर राजनीतिक कारणले गर्दा यी दुई देश आईसीसी र एसीसी को इभेन्ट बाहेक एक अर्का विरुद्ध खेल्दैनन्। अध्यक्ष मानीले बोर्डको रूपमा दुवै देशको बोर्डको एक अर्कामा कुनै समस्या होइन, तर समस्या राजनीतिक मात्र भएको जिक्र गरे। उनले यो समस्याका कारण खेलबाट फैलिन सक्ने सद्भावको बाटो समेत बन्द हुँदै गइरहेको धारणा व्यक्त गरे। यसैबीच यस सिजनको पाकिस्तान सुपर लिग पीएसएलमा म्याच फिक्सिङको आरोप लागेका पाकिस्तानका क्रिकेटर उमर अकमलले 3 वर्ष प्रतिबन्ध विरुद्ध अपिलको सुनवाई लम्बिएको छ। पीसीबीले जारी गरेको विज्ञप्तिमा उमर अकमलको अपिलमा दुवै पक्षको बहस सुनेपछि स्वतन्त्र न्यायाधीशको रूपमा पाकिस्तानको सर्वोच्च अदालतका पूर्व न्यायाधीश फकीर मोहम्मद खोखरले उनको मुद्दाको सुनवाई अर्को बहसमा निर्णय गर्ने उल्लेख छ। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम आंशिकदेखि सामान्यतया बदलिरहे गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्का वर्षा भयो। आज राति देशभर मौसम सामान्यतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। परराष्ट्र मन्त्रालयले अयोध्याबारे प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति स्पष्टीकरण दिएको छ। मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको अभिव्यक्ति राजनीतिक विषयसँग नजोडिएको स्पष्ट पारेको हो। प्रधानमन्त्री ओलीले सोमबार भगवान राम भारतीय नभएको र असली अयोध्या बिरगज नजिकै ठोरीमा पर्ने दावी गर्नुभएको थियो। नेपालमा कोरोना संक्रमितको संख्या 17,000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 116 जना थपिएसँगै नेपालमा संक्रमितको संख्या 17,061 पुगेको हो। आज डिस्चार्ज भएका 34 जना सहित 10,328 जना उपचारपछि निको भएका छन्। कोरोनाबाट हालसम्म 38 जनाको मृत्यु भएको छ। सरकारले कोरोना भाइरसको महामारीका कारण विदेशमा अल्पत्र परेका 26,000 भन्दा बढी नेपालीलाई स्वदेश फर्काएको छ। फर्किएका मध्ये झण्डै 75% वैदेशिक रोजगारीमा गएका रहेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको दाबी छ। नेल्सन मण्डेलाकी छोरी जिन्दजी मण्डेलाको निधन भएको छ। डेनमार्कको लागि दक्षिण अफ्रिकाकी राजदूत रहेकी जिन्दजीको 59 वर्षको उमेरमा सोमबार निधन भएको हो। सन् 2021 मा भारतमा हुने तय भएको अन्डर 17 महिला फुटबल विश्वकप दर्शक बिना हुन सक्ने भारतीय फुटबल महासंघले जनाएको छ। कोरोना कहरको प्रभाव भारतमा दिनानुदिन बढिरहेकाले आगामी वर्षको फेब्रुअरीमा भारतमा हुने भनिएको अन्डर 17 महिला फिफा विश्वकप दर्शक बिना हुन सक्ने भारतीय फुटबल महासंघले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि
पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।